नसा भनेर चाहिँ नि कोही मान्छेलाई त्यो चिजले गर्दाखेरि उसको आर्थिक अवस्था, उसको सामाजिक अवस्था, उसको मानसिक अवस्था अनि उसको शारीरिक अवस्था जुन मेन होइन दुब्लाउँदै जाने, अलिकति साइको साइको हुने, त्यत्तिकै रिसाउने हुन्छ नि त्यो खाने मान्छेहरू जो जसलाई समस्या परेको छ उनीहरूले बुझ्छन्। नसा भने चाहिँ मलाई त्यस्तो लाग्छ कि नसा त छ, अलरेडी छ, जताततै छ, हुन्छ नि गाँजाको बोट छ, रक्सी छ, अनि कोका पनि प्लान्टै हो, त्यसलाई मान्छेहरूले अब्युज गरेर बनायो किनभने त्यो एकदम बृहत् छ, एकदम बृहत् छ होइन। तर मलाई चाहिँ नि अहिलेको हाम्रो कन्टेक्स्टमा नसा भने चाहिँ नि जुन चिजले गर्दाखेरि एउटा परिवार अस्तव्यस्त भइरहेछ र त्यो मान्छे परिवारमा जुन मान्छेले नसा प्रयोग गरिरहेछ त्यो उसको प्रयोग गर्ने बानीले गर्दाखेरि घरको मान्छेलाई भनौँ न आर्थिक मानसिक सब अस्तव्यस्तता घेर्छ नि। म चाहिँ त्यसलाई नसा मान्छु कि म चाहिँ म क्लास टेनसम्म ठिक थिएँ, सबैलाई थाहा छ मेरो साथीभाइहरूलाई कि क्लास टेन हुन्जेलसम्म अब चोर खाएको देखेँ भने पनि ए नखाएँ क्यान्सर हुन्छ भन्ने टाइपको थिएँ कि, अलिकति जिम सिम जाने, अलिकति पढ्ने हुन्छ नि चोर खाएको देखेँ सम्झाउने टाइपको थिएँ। म आफै गएँ बाहिर पुगेँ अनि बाहिर पुगेपछि अब भन्छ नि सङ्गत गुनाएको फल भने जस्तै एउटा जोगीलाई लगेर ढाकै ढाकाको बिचमा राखिदियो भने उसले सिक्छ कि यो फलानु बन्दुकमा यो राउन्ड गोली जान्छ, यो बन्दुकले यति राउन्ड गोली आउँछ, उनीहरूको गफै त्यस्तो हुन्छ बिचरा त्यो जोगी भए पनि उसले त्यही सिक्छ कि। अनि त्यस्तो ठाउँमा पुग्यो अब युरोप भनेको ठाउँ अब जुन अब युरोप भन्छ नि अमेरिका युरोप भनेको फार विकसित के त्यो बेलामा पुगेँ त्यहाँ पढ्न पठाएको यहाँ टायर्ड भएर राम्रो भएर बसिरहेको अनि उनीहरूको पारा देख्दाखेरि ए यस्तै त रहेछ नि लाइफ भनेको रमाइलो गर्नुपर्ने रहेछ भनेर त्यो क्युरियोसिटीले फसेँ क्या म चाहिँ बिचमा आमा बाउलाई पनि दोष थिएँ तिमीले गर्दाखेरि त हो नि मलाई अमेरिका पठाएर खान्न थियो तिमीहरूले मलाई त्यहाँ पठाएको थिएँ खायो भने आस्ते दोष पनि दिएँ आफ्नो गल्ती हुन्छ नि। अहिले हेर्ने माथि सेन्ट जेभियर्स पढेको हुन्छ नि सेन्ट जेभियर्स गोदावरी भनेको त्यति बेला बच्चादेखि इङ्ग्लिस बोल्नु पर्थ्यो थाहा भएको कुराहरू त पुगेको त थिइनँ हुन्छ नि त्यहाँ पुग्दाखेरि देखेँ अनि अब अलिकति छाडा भएर बिग्रिया पनि हो कि म चाहिँ भन्नुपर्दाखेरि राम्रै थियो। अब एक्लो दाजुभाइ दिदीबहिनी कोही पनि थिएन, अब बाउहरूले मेरो बुवा नेपालको पहिलो सातजना पाइलट मात्रै पढ्नुहुन्छ कि अनि अब राम्ररी राख्नु भएको थियो त्यस्तो दुःख सुख भन्दा पनि, तर मैले फिल गरेर चाहिँ नि दुःख अलिकति दुःख भोग्नु पर्दो रहेछ कि मान्छेले मैले भने बुझ्नुभयो नि सानो बच्चा हुँदाखेरि त्यसले आफै गएर त्यो खेल्दाखेरि कसैले ड्यास दिएर त्यसले ओ ओ भने त्यहाँ सानो बच्चादेखि टाङ्डा डोङडोङ पऱ्यो नि त्यो उसले लाइफमा सिक्दै जाँदो रहेछ क्या हामी त्यस्तो परेन क्या खेल्न गए खेल्न जा त्यहाँ बाटोमा धुलो लाग्छ हुन्छ नि त्यो बच्चाहरूको जुम्रा सरलाई भनिदिने राम्रो सेन्सले त्यो गरिबको बच्चासँग नखेल होइन कि जुम्रा सरलाई जस्तो कुरा के अनि अब अलिकति ठुलो भयो मान्छेहरू गएर लाइसेन्स सम्हाले ट्राफिकमा गएर लेखेर सेकेर गर्ने अब हाम्रो डिएसपीले लाइसेन्स पुऱ्याउन आउने पाइलट साहब नमस्ते भन्ने त्यसरी हुर्क्यो अनि त्यो पाइएन क्या त्यो दुःख भन्ने थाहा भएन क्या त्यसरी के माया लाग्यो चाहिँ अलिकति टफ भएर हुन्छ नि विदेश नपठाएर यहीँ नेपाली कतै कलेजतिर पठाएर हुन्छ नि कतै यी त कामसाम यस्तो लगाइदियो भए सायद बिग्रिन थिए होला कि बुवाले खास जाओस् सजिलो होस् जाडो नहोस् भनेर दिएको चिज बुझिएन कि गाडी लिएर कलेज जाने देखाउने सबजना राख्ने नगरकोट जाने त्यस्तो गर्नु दिए होइन नि त खास बिहान जान सजिलो होस् चिसो नहोस् मेरो छोरालाई भनेर मायाले दिएको त्यो माया बुझेन कि मैले अनि अब अहिले भयो कति छ त्यस्तो कुराहरू त्यो हुन्छ नि आत्मग्लानी हुने कि बेकारमा गरेछु खर पढिदिएर टप भइदिएर विदेश गएर राम्रो गरे भए हुन त आज पनि राम्रै काम गरिरहेछु तर मान्छेको लाइफमा जति बुढो हुँदै गयो त्यो हुँदो रहेछ कि अपर्च्युनिटी आएर नक गर्दो रहेछ ग्राब गऱ्यो गऱ्यो गरेन भने चाहिँ नि है तेरिका त्यति बेला गर्न पायो भने जस्तो हुने मात्रै हो कि अब त्यो खाँदाखेरि जुन हुन्छ नि त्यो त्यो एक किसिमको त्यो अब त्यो बुझाउनै सक्दैन सक्दैन कसैले पनि सक्दैन खास भन्छ नि ए गरेर तोरीको फुल देख्छ आ माथि फुलै फुलमा दौडेको भन्छ नि सब गफ हो त्यो केही पनि त्यस्तो केही पनि हुँदैन खालि त्यो एक्स हुन्छ नि त्यो युफोरिया हुन्छ कि सबै झिप्प माथि आएर त्यो आनन्द आफूले जे सोचे त्यही हुने हो कि तर नखा मान्छेले त कस्तो हुन्छ यसो हाल्यो भने कस्तो हुन्छ के हुन्छ भन्छ नि त्यस्तै मान्छे ए देउते आउँछ मान्छे माथिबाट भन्नु पनि लगाइदिन्छ तर होइन नि खास त देउते आउनु त होइन नि यार मैले भने बुझेँ जे भन्दै पनि हुन्छ कि तर अब तर त्यो नसा भनेको जो ब्रेनको केमिकलहरू चल्छ त्यो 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 हामीले हानेको चिजले रिलिज गर्छ अनि त्यसको इफेक्ट हुन्छ समथिङ हुन्छ नि त्यो एन्डोर्फिन सेन्डोर्फिन निस्केर झर्रक हुन्छ नि त्यो न्युरोनहरूले ट्रिप हान्छ
पहिलो रिहाब दिल्ली पुगे, यहाँ यहाँ राख्यो भने थाहा पाउँछ, बेजत हुन्छ फलानुलाई, है खाने रहेछ, सुधार केन्द्रमा छ भनेर लुकाएर इन्डियातिर लिएर गएँ होइन. मैले भन्न खोजेँ दिल्ली गएको किरण बेदी भन्ने छन् नि इन्डियाको पुलिस आइमआई एउटा केटी आइपिएफ इन्डियन पुलिस अफिसर, त्यो उसकोमा गएर बसेँ, काम गरेन. राम्रै भनेको थियो, 2 वर्ष बस्नुपर्छ, 1 वर्ष इनहाउस बस्नु, 1 वर्ष सर्भिस दिनु भनेर भनेको थियो. मानिनँ क्या, म चुकाएर लिएर गएको थियो. फर्स्ट रिहाब आएँ, त्यसपछि अर्को रिहाब पुगेँ, त्यसपछि अर्को रिहाब पुगेँ. नामहरू चाहिँ नलिउँ होइन, रिहाब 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 पुलिसकै रिहाबमा म कति 3-4 बसेँ, रानीबारीमा छ कि सुधार केन्द्रमा, त्यहाँ बसेँ. अनि त्यसपछि लास्टमा भैँसीपाटीको एउटा रिहाबमा बसेँ. अनि त्यहाँ चाहिँ अलिकति कन्सियस जाग्यो कि, साथीभाइहरू कहाँ पुगिसके, उमेरले डाँडा काट्न लगाइसक्यो आफ्नो, हुन्छ नि 30+ भइसक्यो उमेर, के गर्ने त, केही त गर्नु पऱ्यो लाइफमा भनेपछि. अनि मम्मलाई मैले, मेरो मम्मीलाई, अब होटल म्यानेजमेन्ट त पढेँ, अब रिहाब म्यानेजमेन्ट गर्नु पर्ला, अब एउटा रिहाब खोल्छु भनेपछि पहिला यी बस देखा हामीलाई भनेर, धेरै वर्ष दुःख दिँदाखेरि नपत्ताउने भइसकेको थियो कि, भने कि भाग आयो भने जस्तो कथा के साँच्चीको आउँदाखेरि ना जस्तो, अब कन्सियस भयो, अब अहिले पनि यत्रो 7-8 भइसक्यो यो सुधार केन्द्र खोलेर बसेको होइन. त्यही पनि त्यो ट्रस्टको इस्युमा कहिलेकाहीँ पर्छ ठाकठुक, तर सपोर्ट चाहिँ छ. अनि त्यही भएर अनि यो खोलेर बसेको क्या मैले चाहिँ, अब के त गर्नु पऱ्यो भनेर अरूलाई, अब अनि मम्मले पनि त्यस्तै भन्नुभयो, न होटल खोल्न नसके पनि, होटलमा जाइन नै पनि, अब सानो खोल अनि यसो दुई गऱ्यो भने सेवा, नाम पनि मम मेरै आमाले राखिदिनु भयो है, मुक्तिदाय सेवा. मुक्तिदाय भने गणेशको नाम हो, थाहा छैन हाम्रो गणेश भगवान्. अनि मुक्तिदाय गणेशको सेवा भने अब त्यो दुःख पाला रिहाब चला दाम नहोला, तर अब नाम चाहिँ नै बिस्तारै फैलिन्छ, सेवा गर भनेर भन्नुभयो. अनि त्यही हिसाबले गर्दाखेरि अब यो रिहाब खोलेर बसिरहेको त्यति. नसा खाएर राम्रो हुने भएर सायद आउनु पर्दैन थियो होला कसैलाई पनि होइन. अब लोकल खाने मान्छेलाई, घरकै मान्छेले सबसे महँगो रक्सी, सबसे हुन्छ नि 2-3 लाख पर्ने रक्सी नै पाउँथ्यो होला फाइदा हुने भएर, अथवा ड्रग्स रक्स हेर पनि जेसुकै भए पनि फाइदा नगर्ने भएर आएको. तर यो चाहिँ मान्नुपर्छ कि नसाले गर्दाखेरि जीवन अस्तव्यस्त भयो, र म मान्छु नसा चाहिँ नि अलिकति खतरनाक चिज हो भने त्यति मात्रै मान्नु पर्यो. Oh,